नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौं मुख्य खबरबाट। प्रतिनिधि सभा विघटनसँगै यस अन्तर्गतका 10वटा विषयगत समिति स्वत विघटित भए पनि सचिवालयले उपलब्ध गराएको सवारी साधन फिर्ता भएन। 42 दिनमा पनि प्राप्त सुविधा फिर्ता भएन। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले संसदीय सुनवाईका लागि संवैधानिक परिषदले गरेका सिफारिसहरूलाई फिर्ता। प्रतिनिधि सभा विघटन भएकाले सिफारिस सुनवाई गर्न नसक्ने भन्दै फिर्ता। प्रदेश 1 मा हालसम्म कोरोना भाइरस विरुद्धको खोप 9,000 भन्दा बढीले मात्रै लगाए। प्रदेशमा 35,576 जनालाई खोप लगाइने। धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठकले कुकुर व्यवस्थापन सम्बन्धी कार्यविधि लगायतका कार्यविधि बनाउने शोक प्रस्ताव पारित गर्दै आजको छलफल टुङ्गाइयो। गाउँमै चिया प्रशोधन उद्योग स्थापना भएपछि तेह्रथुम लालीगुराँस नगरपालिकाका किसानलाई राहत। चिया बिक्री गर्न समस्या नभएको किसानको भनाइ। धरान 18 मा सञ्चालित गोर्खा कम्पनी ट्रेनिङ सेन्टरले प्रेस युनियन धरानको सहकार्यमा 2वटा पत्रकारिता पुरस्कार घोषणा। वीर गोर्खा र वीर गोर्खा नव प्रतिभा पुरस्कार दिने। र सुनसरीको बराहा क्षेत्र 1 चतरामा बलात्कार विरुद्ध 2 दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न। अब खबर विस्तारमा। प्रतिनिधि सभा विघटनसँगै यस अन्तर्गतका 10वटा विषयगत समिति स्वत विघटित भए पनि हालसम्म सचिवालयले उपलब्ध गराएको सवारी साधन फिर्ता गरेका छैनन्। प्रतिनिधि सभा विघटनसँगै सांसद र विषयगत समितिका सभापतिहरूले प्राप्त गरेको सुविधा हालसम्म फिर्ता नगरेका हुन्। प्रतिनिधि सभा विघटन भएको आइतबार 42 दिन पुगेको छ। 10वटा विषयगत समितिका सभापति मध्ये 9 जना सभापतिहरूले अझै पनि सरकारले उपलब्ध गराएको सवारी साधन प्रयोग गरिरहेको पाइएको छ। समितिका सभापतिहरूमा उद्योग समितिको सभापति राष्ट्रिय जनता पार्टीले, लेखा समितिको सभापति नेपाली कांग्रेसले पाएको थियो। बाँकी 8वटा समितिका सभापति सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले लिएको थियो। पार्टीभित्रको आन्तरिक किचलोमा 2 समूहमा विभाजित भएका सत्तारूढ दलका कसैले पनि गाडी फिर्ता गरेका छैनन्। अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहाल, अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्र निरौला खरेल, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिका सभापति विमल श्रीवास्तव, कानून न्याय तथा मानवाधिकार समितिका सभापति कृष्ण भक्त पोखरेल, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्ण कुमारी सुवेदी, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठ, विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्का, शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी खर्ती र सार्वजनिक लेखा समितिका सभापति भरत शाहले संसद विघटनको 42 दिन पुगिसक्दा पनि सुविधामा पाएको गाडी फिर्ता नगरेका हुन्। संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले 9वटा समितिका सभापतिहरूले अझै पनि गाडी सुविधा प्रयोग गरिरहेको जानकारी दिनुभयो। महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालेले भने पुस 10 गते नै गाडी फिर्ता गर्नुभएको थियो। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले संसदीय सुनवाईका लागि संवैधानिक परिषदले गरेका सिफारिसहरूलाई फिर्ता पठाइदिनु भएको छ। परिषदले गत पुस 5 गते प्रतिनिधि सभा विघटनपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त सहित विभिन्न निकायमा नियुक्त गरिएको जनाएको थियो। त्यसअघि सरकारले संवैधानिक परिषदमा सभामुख र प्रमुख प्रतिपक्षी दलका नेता सहभागी नभए पनि निर्णय गर्न सक्ने गरी अध्यादेश ल्याएको थियो। सोही अध्यादेश अनुसार बसेको परिषद बैठकले विभिन्न पदमा सिफारिस गरेको थियो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते नै प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। सभामुख सापकोटाले प्रतिनिधि सभा विघटन भएकाले सिफारिस सुनवाई गर्न नसक्ने भन्दै फिर्ता पठाइदिनु भएको हो। प्रदेश 1 मा हालसम्म कोरोना भाइरस विरुद्धको खोप 9,000 भन्दा बढीले लगाएका छन्। प्रदेश 1 सामाजिक विकास मन्त्रालयका अनुसार प्रदेश 1 भरि हालसम्म 9,762 जनाले खोप लगाएका हुन्।
भारत सरकारले अघिल्लो बिहीबार कोरोना भाइरस विरुद्धको 10 लाख खोप उपलब्ध गराएको थियो। मन्त्रालयका अस्पताल विकास महाशाखाका प्रमुख सागर प्रसाईका अनुसार अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, सरसफाई कर्मी, एम्बुलेन्स चालक गरी सो संख्यामा खोप लगाएका हुन्। प्रदेशमा 35,576 जनालाई खोप लगाउने कार्यक्रम छ, तर हालसम्म डराएका कारण धेरैले खोप नलगाएको उहाँले बताउनुभयो। प्रदेशको 14 जिल्लामा 25 वटा खोप केन्द्र तोकिएका छन्। माघ 23 गतेसम्म खोप लगाइने भएको छ। धरान उपमहानगरपालिकाको आइतबार बसेको कार्यपालिकाको बैठकले कुकुर व्यवस्थापन कार्यविधि लगायतका कार्यविधि बनाउने भएको छ। झण्डै 1 दर्जन कार्यविधिका लागि भोलि छलफल गर्ने भएको छ। नगरले आइतबार कुकुर व्यवस्थापन सम्बन्धी कार्यविधि लगायत मेलमिलाप सम्बन्धी कार्यविधि, वातावरणीय परीक्षण प्रतिवेदन, खानेपानी मुहान उपयोग लगायतका विषयमा छलफल गर्ने गरी कार्यपालिका बैठक बसेको थियो। तर धरान 11 मा कार्यरत देशवास राईको शुक्रबार उपचारको क्रममा निधन भएपछि बैठकले शोक प्रस्ताव पारित गर्दै स्थगित भएको नगर प्रमुख तिलक राईले बताउनुभयो। आइतबार नगर कार्यालयसँगै सेवा कार्यालयहरू पनि बन्द गरिएको थियो। गाउँमै चिया प्रशोधन उद्योग स्थापना भएपछि तेह्रथुम लालीगुराँस नगरपालिकाका किसानलाई राहत भएको छ। गाउँमै उद्योग स्थापना भएपछि गुणस्तरीय चिया उत्पादन भएको उद्योग सञ्चालक वीरबहादुर बस्नेत बताउनुहुन्छ। धेरै फरक छ। हिजो चाहिँ हामीले यहाँदेखि हरियोपत्ती गुराँसे टी स्टेट हिले धनकुटामा दिनुपर्ने अवस्था थियो। त्यतिखेर चाहिँ गाडीको बाटोको अवस्था पनि थिएन। यहाँदेखि 3 दिन 4 दिनमा पत्ती जाने गर्थ्यो र बाटोमा जाँदा जाँदै कति हरियोपत्ती बिग्रिने अवस्था पनि थियो। त्यो अवस्थामा हामीले दिइराखेको अवस्था र अहिले चाहिँ किसानहरूले जस्तै बिहानदेखि 10 बजेदेखि 4 बजेसम्म टिपेर चाहिँ 5 बजे यहाँ फ्याक्ट्रीमा ल्याइदिनुहुन्छ। गुणस्तरीय पत्ती पनि आउँछ, एकदम गुणस्तरीय चिया पनि बन्छ र धेरै फरक चाहिँ परेको छ। अहिले जस्तै पहिला यहाँबाट बिक्री गरेको अवस्था र अहिले यहाँ हामीहरूले सहकारी संस्था मार्फत चाहिँ तयारी चिया प्रशोधन गरिरहेको अवस्थामा चाहिँ यहाँका किसानहरू खेतीयोग्य जमिन मासेर चिया खेती गर्दै आएका छन्। सुरुवातमा चियापत्ती बिक्री नहुँदा निराश बनेका उनीहरू अहिले खुसी छन्। चिया बिक्री गर्नमा अहिले समस्या नभएको चिया किसान विष्णुमाया सुवेदी बताउनुहुन्छ। पहिलेको दुःख सम्झिँदाखेरि त चिया बेकार लागेको जस्तो लाग्थ्यो। अहिले जुन आफ्नो करासामा फ्याक्ट्री आएपछि हामीलाई अब सहज भएको पनि छ र हामीले अलिकति के अनुभव गर्दैछौँ भने हामीले बजार पायौँ। सबैभन्दा ठुलो कुरो बजार नभएको कारणले हामीले दुःख पाएका छौँ। बेच्न ओर्न हामीले टिपेको चिया सङ्कलन गर्न चाहिँ हामीलाई सहज छ। उद्योग स्थापना भएपछि हरियो चियापत्ती बाहिरी जिल्लामा निर्यात गर्नुपर्ने समस्या हटेको छ। उन्नति परियोजना र सिंहदेवी चिया सहकारी संस्थाको साझेदारीमा 2 करोड लगानीमा उद्योग स्थापना गरिएको सहकारी संस्थाका अध्यक्ष टेकबहादुर केप्छाकी मगरको भनाइ छ। यो उन्नति नेपाल भन्ने चाहिँ एउटा चाहिँ कार्यक्रम जस्तो प्रोजेक्ट भनौँ त्यो थियो। उसले चाहिँ यहाँका लगभग मसिना उद्योग 2टा उद्योगहरू र यो सहकारी सिंहदेवी सहकारी संस्थालाई मर्ज गरेर उसले चाहिँ 1 करोड हाराहारी चाहिँ लगानी गर्यो र हामीले चाहिँ अरू थप चाहिँ तपाईँको 1 करोड लगानी गर्यौँ। अर्थात् चाहिँ अहिलेको यहाँ यो उद्योग स्थापना भएको जग्गा, भवन र अफिसहरू गर्दाखेरि हाम्रो यो सिंहदेवी चिया उत्पादक सहकारी संस्थाको चाहिँ सम्पत्ति चाहिँ अर्थात् लगानी भएको चाहिँ 3 करोड। यहाँ उत्पादित तयारी चिया 700 देखि 1000 रुपैयाँसम्म बिक्री हुँदै आएको छ। त्यस्तै हरियो चियापत्ती 65 रुपैयाँदेखि 500 रुपैयाँसम्म उद्योगले खरिद गर्ने गरेको छ। धरान 18 मा सञ्चालित गोर्खा कम्पनी ट्रेनिङ सेन्टरले प्रेस युनियन धरानको सहकार्यमा 2 वटा पत्रकारिता पुरस्कार घोषणा गरेको छ। सेन्टरका सञ्चालक प्रेम राईले आइतबार पत्रकार सम्मेलन गर्दै 20,000 रुपैयाँ राशिको वीर गोर्खा पत्रकारिता पुरस्कार र 15,000 रुपैयाँ राशिको वीर गोर्खा नवप्रतिभा पत्रकारिता पुरस्कार घोषणा गर्नुभएको हो। यो पुरस्कार हरेक वर्षको वैशाख 1 गते प्रदान गरिने
भएको छ। नेपाल प्रेस युनियन धरान नगरको सहकार्यमा छनौट समिति गठन गरेर पुरस्कार प्रदान गरिने भएको सञ्चालक मुकारुङले जानकारी दिनुभयो। गोर्खाहरूको विषयमा समाचार फिचर लेख्नेहरूलाई यो पुरस्कार प्रदान गरिने भएको छ। त्यसै क्रममा मस्तिष्कघातबाट पीडित सञ्चारकर्मी दिलीप रेणुहाङलाई 10,000 रुपियाँ आर्थिक सहयोग गरिएको छ। सुनसरीको बराहा क्षेत्र 1 चतरामा बलात्कार विरुद्ध 2 दिने अभिमुखीकरण कार्यक्रम गरिएको छ। ग्रामीण क्षेत्रका किशोर किशोरीलाई बलात्कार विरुद्ध जनचेतना जगाउन कार्यक्रम गरिएको आयोजक राष्ट्रिय युवा परिषद 1 नम्बर वडा इकाइकी अध्यक्ष प्रीति शाहले जानकारी दिनुभयो। कार्यक्रममा सामुदायिक, निजी तथा संस्थागत विद्यालय र बाल क्लबबाट करिब 40 जना विद्यार्थी सहभागी बनेका थिए। शनिबार सम्पन्न कार्यक्रममा विद्यार्थीहरूलाई श्रव्य दृश्य सामग्री मार्फत जनचेतना दिएको थियो। कार्यक्रममा प्रशिक्षक दिलमान राईले करातेको तालिम प्रदान गर्नुभएको थियो। बलात्कारबाट बच्न र कानुनी उपचार के कस्ता रहेका छन् भन्ने बारेमा सहजकर्ताले जानकारी गराएका थिए। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। प्रतिनिधि सभा विघटनसँगै यस अन्तर्गतका 10वटा विषयगत समिति स्वतः विघटित भए पनि सचिवालयले उपलब्ध गराएको सवारी साधन फिर्ता भएन। 42 दिनमा पनि प्राप्त सुविधा फिर्ता भएन। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले संसदीय सुनवाईका लागि संवैधानिक परिषदले गरेका सिफारिसहरूलाई फिर्ता। प्रतिनिधि सभा विघटन भएकाले सिफारिस सुनवाई गर्न नसक्ने भन्दै फिर्ता। प्रदेश 1 मा हालसम्म कोरोना भाइरस विरुद्धको खोप 9,000 भन्दा बढीले मात्रै लगाए। प्रदेशमा 35,576 जनालाई खोप लगाइने। धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठकले कुकुर व्यवस्थापन सम्बन्धी कार्यविधि लगायतका कार्यविधि बनाउने शोक प्रस्ताव पारित गर्दै आजको छलफल टुङ्गाइयो। गाउँमै चिया प्रशोधन उद्योग स्थापना भएपछि तेह्रथुम लालीगुराँस नगरपालिकाका किसानलाई राहत। चिया बिक्री गर्न समस्या नभएको किसानको भनाइ। धरान 18 मा सञ्चालित गोर्खा कम्पनी ट्रेनिङ सेन्टरले प्रेस युनियन धरानको सहकार्यमा 2वटा पत्रकारिता पुरस्कार घोषणा। वीर गोर्खा र वीर गोर्खा नव प्रतिभा पुरस्कार दिने। र सुनसरीको बराहा क्षेत्र 1 चतरामा बलात्कार विरुद्ध 2 दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।